दर्शकबिन नमस्कार। लोकसेवा ज्ञान युट्युब च्यानलको यो नवीनतम प्रस्तुति अन्तर्वार्ता सेसनमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो अन्तर्वार्ता सेसनमा हामीले लेखक तथा कुशल प्रशिक्षक गोकर्ण उपाध्यायलाई निम्ताएका छौँ। उहाँसँग हामीले विशेष गरी लोकसेवाको तयारी र लोकसेवाका विभिन्न आयामहरूमा छलफल गर्ने जमर्को गरेका छौँ। ढिलो नगरी म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। हिजो आज केमा व्यस्त हुनुहुन्छ? यही हो दैनिक रुटिन, अफिसियल कामकाजहरू, अध्ययन लेखन यस्तै कुराहरूमा व्यस्त छु। पछिल्लो समय आम विद्यार्थीहरूको चासो लोकसेवाप्रति बढ्दै गएको छ। सरकारी जागिरप्रति एउटा खालको आकर्षण छ। किन यो आकर्षण चाहिँ बढ्दो अवस्थामा रहिरहेछ? वास्तवमा यो आकर्षणको पछाडि केही कारणहरू छन् होइन। जस्तो निजामती सेवाको जुन रोल छ, उसको भूमिका, उसले खेल्ने भूमिका, उसँग भएको रेस्पोन्सिबिलिटी, जिम्मेवारी होइन, त्यसै गरी उसको सामाजिक प्रतिष्ठा र मेरिटोक्रेसी भन्छ जसलाई चाहिँ योग्यता प्रणाली मार्फत निष्पक्ष रूपमा छनौट हुने जुन यो विधिहरू छ, यसका कारणले गर्दाखेरि लोकसेवाप्रतिको चाहिँ आकर्षण पछिल्लो समय निकै बढ्दै गएको अवस्था चाहिँ हो। जस्तो आँकडा हेर्ने हो भने कस्तो पाउँछौँ हामीले? जस्तो आजभन्दा 8-10 वर्ष अगाडि लोकसेवाप्रति प्रति वर्ष कति आवेदनहरू पर्थ्यो होइन? आजको अवस्थालाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ? वास्तवमा यो कर्मिक रूपमा आवेदकहरूको जुन सङ्ख्या छ यो बढ्दै गइरहेको छ होइन। विगतका वर्षहरूमा केही जस्तो तपाईँले भन्नुभयो 8-10 वर्ष अगाडि लोकसेवा चाहिँ सबैतिर भनौँ देशका सबै जिल्लाको प्रतिनिधित्व हुने गर्दैन थियो। किनभने सबैलाई चाहिँ के थाहा थिएन भन्दा लोकसेवा एकदम फेयर हुन्छ, लोकसेवाप्रति चाहिँ सबैको सम्मान उत्तिकै थिएन। धेरै मान्छेलाई के लाग्थ्यो भन्दा यो भनेको यो गुल्मी स्याङ्जा पाल्पा होइन, यो पश्चिमाञ्चलको यसमा बाहुल्यता छ। त्यसमा पनि अलिकति त्यो ब्राह्मण परिवार, आर्य परिवारहरूले चाहिँ यसमा अलिकति वर्चस्व छ भन्ने खालको कुरा पनि 8-10 वर्ष अगाडि सुन्नु पाइयो। एकदमै हो। त्यस कारणले गर्दाखेरि यो हाम्रो लागि होइन कि भन्ने आम बुझाइ थियो होइन। तर बिस्तारै जब समावेशीकरणको कुरा आयो, सबैले यसमा चाहिँ सहभागिता हुने अवसर पाएर अहिले पछिल्लो समयमा कुनै एउटा ठाउँ, कुनै एउटा क्षेत्रको भन्दा पनि अहिले सबै जिल्लाहरूको प्रतिनिधित्व भइरहेको अवस्था छ होइन। त्यस कारणले यो 8-10 वर्षको बिचमा चाहिँ यसरी चाहिँ चेन्ज भएको छ। लोकसेवा आम जनताको लागि पनि हो भन्ने बुझाइ चाहिँ भइसकेको छ। यो जस्तो यो खालको जुन बुझाइ आछ अनि यहाँले अहिले पनि जोड्नुभयो, जस्तो आरक्षणको कुराहरू आछ, यसले चाहिँ अझ त्यसलाई फराकिलो बनायो। त्यसको दायरा एकदम फराकिलो बनाएको छ र यसप्रतिको जुन सम्मान छ नि त्यो सम्मान पनि बढाएको छ। आम बुझाइलाई जस लोकसेवाप्रति चाहिँ यो सबैले हामीले पनि तयारी गर्यो भने यसमा उत्तीर्ण गर्न सकिन्छ, हामीले पनि नाम निकाल्न सकिन्छ भन्ने खालको एउटा माहौल बनेको छ। जस्तो लोकसेवा केही कुरा गर्दाखेरि यसमा धेरै विद्यार्थीहरूले प्रत्येक वर्ष परीक्षा दिनुहुन्छ। त्यसपछि उहाँहरूको जस्तो 100%ले भनौँ न दियो भने 20%ले मात्र नाम निकाल्ने अवस्था रहन्छ। यसलाई यो जस्तो लोकसेवामा यो नाम निकाल्दाखेरि हामीले के कुरालाई ध्यान दियो र कुन कुरालाई अध्ययन गर्यो भने त्यो 20% भित्र पर्न सकिन्छ? लोकसेवाको हाम्रो आम बुझाइ चाहिँ के छ भन्दा अझै पनि एकदमै कडा हुन्छ प्रतिस्पर्धा, एकदमै चाहिँ ट्यालेन्ट हुनुपर्छ भने त्यो अझै पनि कता छ होइन। वास्तवमा त्यो भन्दा पनि यो लोकसेवामा नाम निकाल्नको लागि चाहिँ के हो भने तपाईँले गर्ने अध्ययन जुन छ त्यो निरन्तर हुनु पऱ्यो। पहिलो कुरा कन्टिन्यू हुनु पऱ्यो। हामी के गर्छौँ भन्दा जस्तो इक्जाम आयो, फर्म भइसकेपछि मात्रै पढ्ने त्यो सिचुएसन हाम्रो ट्रेन्ड छ होइन। त्यो भन्दा पनि हामी निरन्तर रूपमा पढ्ने, निरन्तर रूपमा अध्ययन गर्ने र एउटा भनौँ न कन्टिन्यू गर्ने र त्यसलाई अलिकति जोड्न खोजेको, जो मान्छे लोकसेवा प्रति अभिरुचि छ, उहाँ नाम निकाल्नलाई इच्छुक हुनुहुन्छ भने उहाँले यो दैनिक रूपमा चलिरहने घटनाहरू अनि समसामयिक विषयवस्तुहरूमा कतिको ध्यान दिनुपर्छ? एकदमै ध्यान दिनुपर्छ। किनभने अहिले हाम्रो लोकसेवा पाठ्यक्रममा पनि विभिन्न पदको लागि लिने परीक्षाको पाठ्यक्रममा समसामयिक कुराहरूलाई छुट्टै एउटा भनौँ न च्याप्टर राखेर त्यसलाई चाहिँ त्यहाँबाट पनि प्रश्नहरू सोध्ने गरिन्छ। त्यस कारणले यी समसामयिक विषयहरूमा एकदमै अपडेट हुनुपर्छ र त्यो नलेजको लागि पनि हो र इक्जाम पोइन्ट अफ भ्यूले पनि त्यो आवश्यक पर्छ। र जुन यहाँले भन्नुभयो पढ्दाखेरि अरू के गर्दा नाम निस्किन्छ भन्दा पहिलो कुरा त कन्टिन्युटी दिन सक्नु पऱ्यो। दोस्रो कुरा आफूमा कन्फिडेन्स हुनु पऱ्यो
होइन म सक्छु भन्ने त हुनु पऱ्यो नि हामीमा चाहिँ कस्तो छ भने अधिकांश मैले पाउँछु जो पाठकहरू हुनुहुन्छ जो प्रतिस्पर्धीहरू हुनुहुन्छ उहाँहरूमा के पाउँछु भन्दा होइन म सक्दिनँ कि भनेर पनि लागिरहनु भएको छ क्या तर त्योभन्दा पनि कस्तो भने म सक्छु भनेर लाग्नु पऱ्यो आफ्नो चाहिँ माइन्डसेट चाहिँ चेन्ज गर्नु पऱ्यो यो कडा छ एकदमै प्रतिस्पर्धा हुन्छ भन्दा पनि अनि अहिलेसम्मको लोकसेवाको ट्रेन हेर्दाखेरि तपाईँले हामी के देख्छौँ भन्दा डिस्टिङसन गरेका अर्थात् निकै हाई स्कोर गरेका जुन भनौँ न उम्मेदवारहरू निकै कम चाहिँ यसमा प्रतिस्पर्धा गर्छन् यो लोकसेवाको प्रतिस्पर्धा भनेको औसत विद्यार्थीहरूको प्रतिस्पर्धा हो निकै ट्यालेन्ट हाम्रो अहिलेको ट्रेन हेरौँ न एकदमै ट्यालेन्ट हुनुहुन्छ जो साइन्समा राम्रो हुनुहुन्छ सबै कुराहरूमा राम्रो हुन्छ भने उहाँहरू विदेश जानुहुन्छ होइन युएस युरोपतिर जानुहुन्छ जो चाहिँ एकदमै विक हुनुहुन्छ जसले पढाइलाई त्यति प्रायोरिटी नै दिनुभएको छैन उहाँहरूको बाध्यता के छ भन्दा यो खाडीतिर जाने यो अवस्था छ त्यस कारणले यो लोकसेवाको प्रतिस्पर्धामा जो प्रतिस्पर्धा गर्नुहुन्छ उहाँहरू भनेको एकदम औसत विद्यार्थीहरू हो त्यस कारणले औसतबाटै हामी छानिने हो र थोरै औसतभन्दा थोरै माथि गएर हामीले चाहिँ मिहिनेत गऱ्यौँ भने हामी छानिन सक्छौँ त्यही हो पढाइमा कन्टिन्युटी हुनु पऱ्यो हरेक कुराहरूलाई चाहिँ भनौँ न अपडेट भएर बस्ने चाहिँ बानीको विकास हुनु पऱ्यो म सक्छु भन्ने किसिमको आफूमा चाहिँ भित्रदेखि विश्वास हुनु पऱ्यो आफ्ना कमजोरीहरू जे छन् मानौँ कतिपयको चाहिँ के हुन्छ भन्दा अध्ययन गर्दाखेरि मलाई चाहिँ सामाजिक जुन बाटो छ होइन सामाजिक अवस्था त्यो एकदमै गाह्रो लाग्छ भने त्यसलाई बढी फोकस गर्नुहोस् हामी कहाँ चाहिँ स्केप हुने बानी छ कि होइन त्यो गर्नु पऱ्यो आउँदैन भने नपढ्दिने त्यो बानी त्यो चाहिँ बानी देखिन्छ आम होइन त्यस कारण त्यसलाई चाहिँ चेन्ज गर्नु पऱ्यो जुन कुरा तपाईँ गरिरहनु भएको छ त्यसलाई चाहिँ इन्जोय गर्नुहोस् भन्छु म चाहिँ पढ्ने कुराहरूलाई इन्जोय गर्नुहोस् जुन कुरा गाह्रो छ भने पनि त्यसलाई इन्जोय गर्नुहोस् हामी चाहिँ त्यसलाई प्रेसरको रूपमा लिन्छौँ र चाहिँ सफल हुँदैनौँ यहीँनिर सरले पनि भन्नुभयो पढ्दाखेरि त्यसलाई त्यसप्रति लगाव राखेर पढ्यो भने अवश्य पनि सफल पाइन्छ अर्को चाहिँ कस्तो पनि आम बुझाइ कस्तो हुन्छ म पढिरहेको छु बिहान पनि पढ्छु दिउँसो नि पढ्छु तर पनि मेरो नाम निस्किँदैन कति समय पढ्ने यो पढ्दाखेरिको समय व्यवस्थापन एउटा महत्त्वपूर्ण कुरा पनि हो यसलाई चाहिँ कसरी चाहिँ समय व्यवस्थापन गर्ने र त्यो धेरै पढ्दा भन्दा पनि थोरै पढेर पनि त्यसलाई कसरी रिजल्ट राम्रो निकाल्ने भन्ने कुरा पनि अर्को महत्त्वपूर्ण प्रश्न हुनसक्छ यसमा चाहिँ म के भन्छु भने नि यति समय पढ्ने भन्ने कहीँ पनि त्यस्तो किसिमको छैन होइन तर त्यो पढेको कुराहरूलाई कति गहन रूपमा पढ्यो कति बुझेर पढ्यो होइन कति चाहिँ इन्जोय गर्दै पढ्यो जस्तो किताब मात्र समाइदिइराखो र त्यो किताब हेरिराखो पढिराखो पाना पठाइराखो तर चाहिँ उसले मतलब एकदम अल्छी गरेर पढ्यो भने त्यसको अर्थ हुँदैन दिमागले क्याच गर्न सक्दैन त्यस कारणले त्यसलाई इन्ट्रेस्ट दिएर अलिकति ध्यान दिएर गइदिएर यो त यसरी हो है लिङ्क गर्दै हेर्नुहोस् जिके खास गरी समस्या भनेको जिके आइक्यूमा बढी हो र त्यो पढ्दाखेरि 3टा मेथोडोलोजीहरू हुन्छ एउटा जेनरलाइजेसन मेथड भन्छु म चाहिँ त्यो भनेको कस्तो भन्दा एउटा कुरा जस्तो तपाईँ पढ्दै हुनुहुन्छ पढ्दा पढ्दै त्यस्तै विषयवस्तु अर्कोतिर लगेर लिङ्क गर्ने जस्तै उदाहरणको लागि हामी के पढ्छौँ भन्दा नेपालको सबैभन्दा होचो भूभाग ठाउँ भनेर झापाको केचनाको हल भनेर पढ्छौँ भने अनि एकचोटि सम्झिने त्यसै विश्वको सबैभन्दा होचो ठाउँ कुन होला भनेर सम्झिने हुन्छ नि जुन होइन हो त्यो विश्वको सबैभन्दा होचो ठाउँ चाहिँ मृत सागर जुन इजरायलमा पर्छ त्यो भनेर सम्झियो होइन यो एउटा मेथड भयो लिङ्क गर्ने त्यस्तै त्यस्तै मिल्दोजुल्दो कुराहरू छ दोस्रो मेथड के हुन्छ भन्दा त्यसको डिप स्टडी गर्ने गहिराइमा गएर अध्ययन गर्ने होइन जस्तो नेपालमा स्थानीय तहहरू छन् भने कतिवटा स्थानीय तहहरू छन् कुन कुन प्रदेशमा कतिवटा स्थानीय तहहरू छन् होइन ती यावत कुराहरू नगरपालिका कतिवटा गाउँपालिका कतिवटा उपमहानगर कतिवटा त्यो गहिराइमा गएर हामी अध्ययन गर्ने त्यो डिप स्टडी मेथड भयो र अर्को ग्रुपिङ मेथड भन्छु म चाहिँ उस्तै कुराहरू छन् भने त्यसलाई एउटा ग्रुपमा ल्याएर अध्ययन गर्ने जस्तै हामी पढ्छौँ इको सिटी भनेको नेपालको इको सिटी भनेर कुन ठाउँलाई जनाउँछ भन्ने कुराहरू चाहिँ प्रश्न आयो भने यस्ता किसिमका विभिन्न सिटीहरू छन् नेपालमा जस्तो साइकल सिटी भन्ने छ हामीले कतै न कतै पढेका सुनेका त हुन्छौँ नि त्यो साइकल सिटी भनेको कुन होला भनेर सम्झिने होइन त्यसै गरी फिल्म सिटी बन्दैछ तपाईँको दोलखामा फिल्म सिटी बन्दैछ हो यसरी ग्रुपिङ एउटै किसिमका कुरालाई ग्रुपिङ गरेर अध्ययन गर्ने यस्तै 3टा मेथड चाहिँ जिकेमा हुन्छन् र यो 3टै मेथडको चाहिँ साइमल्टेनियसली प्रयोग गरेर हामी अगाडि बढ्यौँ भने हामी चाहिँ पढाइलाई मोर इफेक्टिभ बनाउन सक्छौँ यो सरले भन्दै गर्दा यो जिकेको लागि चाहिँ हामीले समसामयिक कुराहरूमा पनि बढी अलिकति रुचि राख्नु होइन पत्र पत्रिका समाचारहरू सुन्ने त्यो गर्दा पनि अलिकति सहजता हुन्छ एकदमै सहज हुन्छ हामी पत्र पत्रिकालाई चाहिँ निरन्तर रूपमा अध्ययन गऱ्यौँ भने त्यसले धेरै कुराहरू कभर गर्छ क्या जस्तै मानौँ न विश्व एड्स दिवसको दिनमा जुन पत्रिकामा इस्युहरू एड्सको बारेमा हुन्छ नि
हैन। त्यो इस्युलाई चाहिँ हामीले हेऱ्यौँ, त्यसलाई डिटेल अध्ययन गर्नको लागि त्यो दिनको पत्रिका हेऱ्यौँ भने हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ हैन। अनि समसामयिक कुराहरू जस्तो कुनै पनि इस्यु आउँछ, विश्वकप आइरहेको छ भने, विश्वकप फुटबल आइरहेको छ भने त्यसका विविध कुराहरूको बारेमा त्यति बेलाको पत्रपत्रिकामा चर्चा हुन्छ नि। पहिलो विश्वकप कहाँ भएको थियोदेखि लिएर त्यसका विजेताको कसले अहिलेसम्म चाहिँ भनौँ न यस्ता बुटहरू पाए, कसले चाहिँ बढी गोल गरेको छ, ती कुराहरू त्यति बेलाको पत्रपत्रिकामा समसामयिकमा आउँछन्। हो त्यस कारणले पत्रपत्रिका चाहिँ एकदमै आवश्यक हुन्छ, त्यो पढ्नु पनि पर्छ। त्यसको लागि मात्र नभएर तपाईँको जुन लेख्ने पेपर हुन्छ रिटन पेपर, त्यो रिटन पेपरको लागि पनि पत्रपत्रिकाहरू एकदमै इन्फर्मेटिभ हुन्छ, काम लाग्छ। हामीले ती पत्रपत्रिकामा पाएका फरक किसिमका कुराहरूलाई छुट्टै नोट बनाउने, जुन कुराहरू किताबमा हुँदैन हैन। सामान्यतया लोकसेवाको लागि भनेर निस्केका किताबहरू जुन हुन्छन् त्यसमा नभएका कुराहरू हामी पत्रपत्रिकाबाट पाउन सक्छौँ। त्यस कारणले पत्रपत्रिका चाहिँ छुटाउनुहुन्न। सो अर्को यो अध्ययन सामग्रीको कुराहरू गर्दाखेरि बजारमा विभिन्न प्रकाशका विभिन्न लेखकहरूका कति नाम चलेका, कति भर्खर सुरुवात गर्दै गर्नुभएका लेखकहरूका अध्ययन सामग्रीहरू धेरै पाइन्छन् होइन। त्यसमध्ये पनि विद्यार्थीकोमा अन्यल चाहिँ के हुन्छ भने कुन पढ्ने, अब सबैको लगभग कन्टेन्टहरू उस्तै हुन्छन्। अब धेरै कतिपय विद्यार्थीहरूको बानी के हुन्छ सबै किनेर ल्याउने, थुपर्ने, तर त्यसलाई अध्ययन नगर्ने एउटा बानी पनि छ। यो अध्ययन सामग्रीको छनौट हुन्छ नि, यो एउटा महत्त्वपूर्ण प्रश्न पनि हुन्छ। त कसरी गर्ने? किताबै त एउटा पढ्नु नै पर्ने होला, त्यसमा त सबै कुराहरू हुन्छ नै होइन। त्यो सँगसँगै तपाईँ यो अध्ययन सामग्रीको छनौट गर्दाखेरि म चाहिँ के भन्छु भन्दा कम्तीमा सिलेबसमा आधारित भएर लेखिएका कम्तीमा 2वटा पुस्तकहरू पढ्नुहोस्, लिनुहोस्। एउटा किताबलाई मेन बुकको रूपमा लिनुपर्छ, कुनै किसिमको विश्वासले बढी एउटा बुकलाई गरेर बाँकी बुकहरूलाई चाहिँ रेफरेन्सको रूपमा अध्ययन गर्ने हैन। अनि जस्तो नेपालको भूगोल सम्बन्धी अध्ययन गर्नको लागि अब विभिन्न पुस्तकहरूमा विभिन्न किसिमका कुराहरू लेखिएका हुन सक्छन् हैन। त्यसमध्ये आधिकारिकताको लागि नेपाल परिचय भन्ने एउटा पुस्तक छ जुन सूचना विभागले त्यो प्रकाशन गरेको छ हैन। सूचना विभागले प्रकाशन गरेको नेपाल परिचय भन्ने पुस्तक छ। त्यो भनेको अरूभन्दा अथेन्टिक हो, आधिकारिक हो। त्यसैले हामीले अध्ययन गर्दाखेरि आधिकारिक बुक कुन, आधिकारिक स्रोत के भनेर त्यो पनि अध्ययन गर्न चाहिँ सक्नुपर्छ, खोज्न सक्नुपर्छ। र बजारमा जुन निस्केका विभिन्न बुकहरू छन् त्यसमध्ये यो अथवा त्यो छान्नुहोस् भनेर चाहिँ म भन्दिनँ। तपाईँलाई राम्रो लागेको हेर्नुहोस्, किताब हेर्न त कहीँ चाहिँ बसेर त्यो हेर्नुहोस्, त्यसमध्ये आफूलाई कुन उपयुक्त लाग्छ त्यही लिएर जानुहोस् हैन। त्यसरी यो र त्यो भन्ने चाहिँ सरको कुरामा यसरी बुझौँ। त्यसो भने धेरै किताबहरू भन्दा पनि एउटा किताबलाई रेफरेन्स मेन बुकको रूपमा लिएर अन्य किताबहरूलाई रेफरेन्स बुकको रूपमा लिँदाखेरि सजिलो हुने हो। सो अर्को चाहिँ अब जस्तो यो कुन पदको लागि भन्ने कुराहरू हुनसक्छ होइन। कुन पदको तयारी कसरी गर्ने, त्यसभित्र पनि लोकसेवाभित्र पनि अब विभिन्न पदहरू हुन्छ होइन। पहिला त खुलाबाट आउनु पऱ्यो, त्यसपछि आन्तरिकको बढुवाको कुराहरू हुन्छ। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ र कसरी यसलाई लाँदाखेरि चाहिँ सफल भइन्छ होइन। कुन पदमा इन्ट्री गर्ने भन्ने कुरा चाहिँ के हो भने लोकसेवाको प्रतिस्पर्धामा कोही पनि अब होमिसकेपछि उहाँहरूले चाहिँ आफूले मिल्ने, आफूले भनौँ न योग्य भएको सबै पदको लागि प्रतिस्पर्धाको लागि आउनुपर्छ। र त्यसमध्ये जुनमा सिलेक्ट भयो अब त्यो इन्ट्री पोइन्ट एउटा हुन्छ नै होइन। अब कतिपय चाहिँ अफिसरबाटै डाइरेक्ट सिलेक्ट हुनुहुन्छ, कतिपय नासीबाट हुनुहुन्छ, कतिपय चाहिँ अब कर्जाबाट हुनुहुन्छ। त्यस कारणले प्रतिस्पर्धा सबै पदमा गर्नुपर्छ। हायर लेभलको तपाईँले प्रतिस्पर्धा गर्नुभयो भने त्यसले चाहिँ त्योभन्दा मुनि तल्लो लेभलको लागि चाहिँ राम्रो ब्याकग्राउन्डको काम गर्छ, नलेजको लेभल चाहिँ हायर नै हुन्छ पक्कै पनि होइन। त्यस कारणले त्यसलाई सपोर्ट गर्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भन्दा जुनसुकै पदको लागि पनि हामीले इक्जाम दिने आफूले योग्य छु भने होइन। र त्यसमध्ये कुनमा छानिन्छ अब त्यसमा इन्ट्री गर्नु पर्यो। अर्को चाहिँ जस्तो लोकसेवाको अहिले धेरै ट्युसन सेन्टरहरू पनि छन्। जस्तो काठमाडौँको प्रत्येक चोकचोकमा 8-10वटा ट्युसन सेन्टरहरू खुलेका छन्। त्यहाँ विद्यार्थीहरूको आकर्षण पनि बढ्दो क्रममा छ। यो ट्युसन सेन्टरमा जाँदै पनि कतिपय विद्यार्थीहरू असफल भएको अवस्थाहरू पनि छ, र त्यो पटक पढ्दा पनि असफल भएको अवस्था पनि छ। एक त ट्युसन सेन्टरहरू विद्यार्थी जानु आवश्यक छ कि छैन, अर्को चाहिँ ट्युसन सेन्टर जाँदा पनि किन विद्यार्थीहरू बार असफल हुन्छ? तर दुईवटा कुरा गर्नुभयो होइन। एउटा चाहिँ अब ट्युसन सेन्टर चाहिँ जान आवश्यक छ कि छैन भन्ने सन्दर्भमा यो पछिल्लो समयमा लोकसेवाको जुन भनौँ न पाठ्यक्रम छ त्यो अनुसार तयारी कक्षाहरू सञ्चालन गर्नका लागि थुप्रै ट्युसन सेन्टरहरू खुलेका छन्। र ती ट्युसन सेन्टरहरूमा
जान आवश्यक छ जस्तो पनि लाग्छ मलाई। कुन अर्थमा भने त्यसले चाहिँ जुन क्यान्डिडेट हुनुहुन्छ उहाँहरूको चाहिँ केही कुराहरूमा इम्प्रुभ गर्छ, जस्तै उहाँहरूको कम्पिटेन्सी अलिकति बढाउँछ पक्कै पनि। अनि उहाँहरूमा चाहिँ अब प्रतिस्पर्धाको भावना सिर्जना गरिदिन्छ त्यसले। अनि विभिन्न ठाउँबाट आएका त्यहाँ प्रतिस्पर्धी हुनुहुन्छ, जस्तो एउटा क्लासमा बसेका 50 जना मध्ये कसैले बढी क्वेसनहरू रेज गर्छ भने अर्कोमा चाहिँ के इगो हुन्छ भने अब उसलाई यदि थाहा रहेछ मैले पनि त्यो विकास गर्छ, त्यो एउटा राम्रो हुन्छ। त्यस कारणले गर्दा त्यसैले अरू चाहिँ जस्तो तपाईँको नोट्सहरू होइन, एन्सर्सहरू त्यहाँबाट पाइने एन्सर नोट्सहरू पुस्तकभन्दा अलिकति फरक हुन सक्छन्। त्यहाँ बसेर पढ्दाखेरि अलिकति माइन्ड कन्सन्ट्रेट भएर चाहिँ पढ्न सक्ने अवस्था रहन्छ। आफूलाई कन्फ्युज लागेका, आफूलाई चाहिँ दोधारमा भएका केही कुराहरू छन् भने त्यहाँ चाहिँ अब रिसोर्स पर्सनलाई सोध्न सकिन्छ होइन। यी अर्थमा चाहिँ ट्युसन सेन्टर आवश्यक पनि छ र पछिल्लो समयमा त एकदम यो फेसनको रूपमै आइसकेको छ। र मलाई लाग्छ सफल हुने 90%ले चाहिँ ट्युसन क्लासहरू लिएकै अवस्था पनि छ र त्यस अर्थमा चाहिँ यो लिँदा फाइदै हुन्छ। अनि दोस्रो कुरा चाहिँ जुन यो गर्दा गर्दै पनि निरन्तर रूपमा ट्युसन लिँदा लिँदै पनि अध्ययन गर्दा गर्दै पनि जुन असफल हुनुभएको छ होइन, त्यसको कारण के होला भन्ने सन्दर्भमा चाहिँ उहाँहरूको क्लासै लिएर मात्र हुँदैन, पढाइमा मात्रै पनि हुँदैन। हामीले धेरै कुराहरू विचार गर्नुपर्छ, जुन मैले अघि नै भनिसकेँ होइन। त्यसलाई चाहिँ कन्टिन्युटी गर्ने, गहिराइमा गएर अध्ययन गर्ने, इन्ट्रेस्टिङ भएर चाहिँ इन्ट्रेस्ट लिएर चाहिँ त्यसलाई अध्ययन गर्ने चाहिँ आवश्यक पर्छ। सो मैले यहीँनिर सरलाई सोध्न चाहेको, जस्तो यहाँले अहिले भन्नुभयो जुन ट्युसन सेन्टरहरूमा गएर उहाँहरूले पढ्नुहुन्छ एउटा प्रतिस्पर्धाको भावना विकास हुनेको, अर्को चाहिँ धेरै जस्तो सफलहरू चाहिँ ट्युसन सेन्टरबाट हुनुहुन्छ भन्नुभयो होइन यहाँले। त्यो भावनाले ट्युसन सेन्टरको औचित्य आवश्यकता छ, जाँदाखेरि राम्रो हुन्छ भन्ने कुरा यहाँको रह्यो। अर्को चाहिँ जस्तो यो लेख्न त लेखिन्छ, मैले सबै क्वेसनहरू एटेम्प गरेको थिएँ, लेखेको थिएँ, तर पनि म फेल भएँ भन्ने कुरा हुन्छ। यो लेखन शैलीको कुराहरू होइन, यसलाई कसरी लिनुपर्छ? सो लेख्दा त अब धेरै लेखिया हुन्छ, हामीले पनि परीक्षा दिँदा कहिले एक पाना लेखिया हुन्छ, तर त्यो नम्बर आउँदाखेरि 1-2 मात्र आउँछ। लेखन शैलीलाई चाहिँ एउटा परीक्षार्थीले कसरी अगाडि बढायो भने टक्क थोरै लेख्दा पनि नम्बर आउने, त्यो कसरी व्यवस्था हुन्छ? त्यसको लागि चाहिँ लेखन भनेको के हो भने त्यसमा 3-4वटा कुराहरूको मिक्सअप हुन्छ के लेखन भनेको। जस्तै तपाईँको नलेज पनि चाहियो, लेख्नको लागि जे पाए त्यही लेखेर भयो, नलेज चाहियो, त्यो सम्बन्धित विषयवस्तु टपिक जे कुराहरू सोधेको छ त्यसमा नलेज चाहियो। त्यो नलेज अनुसार त्यसलाई सिलसिलेबाट ढङ्गले लेख्न सक्नु पऱ्यो होइन। हामी लेख्दाखेरि जे पाए त्यही तलमाथि गरेर लेख्ने अथवा सिलसिला नमिलाएर लेख्ने हो भने त्यसले खासै अर्थ राख्दैन। त्यसै गरी अर्को कुरा के हुन्छ भन्दा लेखनमा तपाईँको मौलिकता पनि चाहिन्छ। त्यो मौलिकता भनेको आफ्नोपन, अरूभन्दा तपाईँले कसरी त्यसलाई आफ्नो लेखनलाई फरक बनाउन सक्नुभयो त्यो कुराको चाहिन्छ। अनि हामी प्याराग्राफको रूपमा लेख्ने, एकदम लामो लेन्थी लेख्ने, त्यसले गर्दा पनि त्योभन्दा पनि हामी बुलेटमा लेख्ने, एकदम पोइन्टमा टु द पोइन्ट लेख्ने, एकदम छोटो छोटो सठिक लेख्ने, त्यो गर्नुपर्छ। हामी चाहिँ धेरै लेख्छौँ, क्वेसनले मागेको भन्दा आफूले जानेको बढी लेख्ने प्रचलन छ हामी यहाँ। जस्तै मैले देखेको छु धेरै परीक्षार्थीहरू के गर्नुहुन्छ भन्दा पहिले जस्तो 10वटा प्रश्नहरू सोधिएको छ लेखनमा र त्यसमध्ये सबैभन्दा पहिले कुन प्रश्न गर्नुहुन्छ त भन्दा उहाँले जुन सबैभन्दा बढी जानेको हुन्छ त्यो प्रश्न गर्नुहुन्छ। अनि त्यो प्रश्न गर्दाखेरि पक्कै पनि आफूले जानेको भनेपछि त्यो समय उहाँले जुन एउटा प्रश्नको लागि छुट्याएको समय हुन्छ नि त्यो समय नाग्छ, किनभने जानेको छ, बढी जानेको छ भने बढी लेखिन्छ, बढी लेखेपछि बढी समय जान्छ। त्यस कारणले समय व्यवस्थापन त्यहाँबाट उहाँहरू चुन्नुहुन्छ। पहिलो प्रश्नमै तपाईँको 5-7 मिनट बढी गइसकेपछि त्यसको प्रेसर अरू प्रश्नमा पनि पर्छ। त्यसले गर्दा प्रश्नहरू पनि छुट्ने हो, पछि आउने प्रश्नहरू पनि छुट्ने त्यो सम्भावना रहन्छ। त्यस कारणले समय व्यवस्थापनलाई ध्यान दिनुहोस्। जानेको भन्दा पनि प्रश्नले मागेको कुराहरू लेख्नुहोस्। मैले सबै प्रश्न समाधान गरेर आएँ, लेखेर आएँ भन्नुमा कुनै अर्थ छैन। मैले चाहिँ प्रश्नले मागेको कुरा लेखेर आएँ क्या होइन, त्यो कुरा चाहिँ इम्पोर्टेन्ट हो। त्यस कारणले लेखाइलाई सठिक बनाउनुहोस्, मौलिक बनाउनुहोस्, प्रश्नले मागेको कुरा लेख्नुहोस् र लेख्ने बानी जुन हुन्छ नि त्यो बानीलाई चाहिँ नियमित गर्नुहोस्। आज पनि लेख्नुहोस्, भोलि पनि लेख्नुहोस् होइन। कुनै कुनै टपिक्समा चाहिँ निरन्तर लेखिरहनुहोस्। त्यसले गर्दाखेरि तपाईँको लेखाइ पनि सुध्रिन्छ र परीक्षाको पोइन्ट अफ भ्यूले पनि त्यो राम्रो हुन्छ। यो अर्को जुन लोकसेवाको तयारीकै विषयमा हामीले कुराकानी गर्दाखेरि नोटहरू बनाउने होइन, जस्तो त्यो नोटहरू पढ्ने, त्यसले गर्दा चाहिँ झन् यो लेखनलाई अझ परिष्कृत गर्छ। अर्को जस्तो यो अन्तर्वार्ताको कुराहरू, जस्तो नाम निस्किसक्छ यतापट्टि
लेखितमा अन्तर्वार्तामा गएर धेरै चाहिँ विद्यार्थीहरू फेल भएको असफल भएको कुराहरू हामीले सुन्न पाउँछौँ र त्यसलाई कसरी व्यवस्थापन गर्ने सो अन्तर्वार्तामा आउने प्रश्नहरू कस्ता हुन्छन् र ती प्रश्नहरूलाई हामीले कसरी फेस गर्यौँ भने सफल हुन सकिन्छ उत्तीर्ण गर्न सकिन्छ। यो वास्तवमा लिखितबाट सेलेक्सन भइसकेपछि अन्तर्वार्ताको लागि जुन तयारी गरिन्छ त्यो अन्तर्वार्ताको क्रममा कतिपय पदहरूको लागि कम्प्युटरको टेस्ट पनि हुन्छ होइन, त्यसले पनि डिटरमाइन गर्छ र जुन पर्टिकुलर अन्तर्वार्ताकै कुरा छ त्यसमा प्रवेश गर्नुपर्दाखेरि अन्तर्वार्ता भनेको चाहिँ कुनै पनि व्यक्ति त्यो पदको लागि जुन पदको लागि ऊ अहिले लिखितमा छनौट भएको छ त्यो पदको लागि ऊ व्यावहारिक रूपले ठिक छ कि छैन, उसको कन्फिडेन्स लेभल चाहिँ कतिको कस्तो छ होइन, उसको नलेजको लेभल के छ भन्ने कुरा यावत कुराहरूको चाहिँ जाँच गरिन्छ। मलाई के सरलाई सुन्न मन लाग्यो जस्तो एउटा कस्तो पनि हुन्छ भने केही व्यक्तिहरूको त ह्याबिट हुन्छ कि लेखन एकदमै राम्रो गर्ने तर बोल्न नसक्ने, कोही चाहिँ एकदम राम्रो बोल्ने लेख्न नसक्ने, यो अवस्था पनि छ। यसलाई कसरी सन्तुलनमा ल्याउने? वास्तवमा त्यसैमा आउने थिएँ होइन, हामी चाहिँ अब भनौँ अन्तर्वार्ता भन्ने बित्तिकै एक किसिमको डर पैदा हुन्छ किनभने त्यहाँ विज्ञ मान्छेहरू बसेका हुन्छन्, ठुल्ठुला व्यक्तिहरू हुन्छन्, ल अब प्रश्न त के सोध्नुहुन्छ उहाँहरूले, म कसरी भनौँ न ह्यान्डल गर्ने डिल गर्ने भन्ने कुराहरू चाहिँ त्यो आत्मिक हुन्छ। र वास्तवमा इन्टरभ्यू भनेको के हो भने सिम्पल कुरा हो, यो भनेको टु वे कम्युनिकेसन मात्रै हो, त्यसमा चाहिँ डराउनु पर्ने तपाईँले साथीभाइ बुवा आमासँग व्यवहार गर्नुहुन्छ कुराकानी गर्नुहुन्छ त्यही खालको कुराहरू इन्फर्मल हुन्छन् तर अन्तर्वार्ताका कुरा थोरै फर्मल हुन्छन्। त्यस कारणले अन्तर्वार्ताको लागि डराउनु पर्दैन। अन्तर्वार्ताको तयारी गर्ने क्रममा आफ्नो एउटा कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो, आफू त्यो पोस्टको लागि म ठिक छु, यो कारणले ठिक छु भन्ने कुरा आफूमा पहिल्यै कन्फिडेन्स हुनु पऱ्यो। त्यसै गरी नलेजको कुरा आउँछ जुन हामी अन्तर्वार्तामा सोधिएका हरेक प्रश्नको चाहिँ सर्ट एकदम जवाब दिनुपर्छ, कुनै प्रश्न चाहिँ चुनाउ हुँदैन भन्ने किसिमको मानसिकता छ, वास्तवमा त्यो होइन। म आफै पनि इन्टरभ्यूमा कतिपय पटक सोधेका प्रश्नहरूको ठ्याक्कै उत्तर दिन नसकेको अवस्था पनि छ। त्यस्ता कुराहरूलाई सिम्पली हामीले चाहिँ मलाई यसबारे त्यति जानकारी भएन अथवा मैले पढ्न त पढेको हुँ तर अहिले बिर्सेँ अपडेट छैन भनेर त्यसरी प्रश्नहरूलाई चाहिँ स्केप गर्न सकिन्छ, त्यो नसकिने भन्ने होइन। तर त्यसको लागि के हुनु पऱ्यो, कन्फिडेन्स आफूमा हुनु पऱ्यो होइन, नलेज पनि अन्तर्वार्ताबाट परीक्षण गरिन्छ। त्यसै गरी त्यो पोस्टको लागि व्यक्ति उपयुक्त छ कि छैन भन्न खोजेको उसले त्यो पोस्टमा गएर काम गर्न सक्छ कि सक्दैन ती कुराहरूको त्यहाँ जाँच गरिने भएको हुनाले अन्तर्वार्तालाई सिम्पली हामीले के बुझ्नुपर्छ भन्दा एउटा नियमित प्रक्रिया हो, इक्जामको प्रक्रिया हो, जसले त धेरै तात्विक असर चाहिँ गर्दैन तर आफूमा कन्फिडेन्स हुनुपर्छ, नलेज हुनुपर्छ, आफूले चाहिँ त्यहाँ जस्तो सुकै प्रश्न आए पनि म डिल गर्न सक्छु भनेर डिल गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले अहिले सवाल सोधेको थिएँ नि दुईवटा खालको एउटा समस्या थियो नि, त्यो सन्तुलन चाहिँ कसरी ल्याउने भन्ने कुरालाई पनि उसले जोड दिनुभयो भने सो एउटा चाहिँ एकदम राम्रो लेख्ने बोल्न कमजोर हुने, एकदम राम्रो बोल्ने तर लेख्न कमजोर हुने यो खालको समस्या पनि छ नि। त्यसको लागि चाहिँ अब सन्तुलनको लागि मैले सुरुमा पनि भनेको थिएँ होइन, हामीले आफूलाई पहिले कुरा चिन्नु पऱ्यो, आफू ममा के क्यापेसिटी छ, ममा के क्षमता छ भन्ने कुराहरू चाहिँ आफ्नो सोट एनालाइसिस गर्ने हुन्छ, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेटहरू होइन, यी सबै कुराहरूको चाहिँ एनालाइसिस गर्नुपर्छ। जस्तो मेरो कमजोरी केमा छ, म बोल्न सक्दिनँ भने आफूले ह्याबिट त्यो अनुसार चाहिँ चेन्ज गर्ने प्रयास गर्नु पऱ्यो। ह्याबिट टोटल्ली चेन्ज हुन्छ भन्ने होइन तर प्रयास गर्न सकिन्छ, केही त चेन्ज हुन्छ। कन्फिडेन्स बिल्डअप गर्नको लागि के गर्ने त ठुला मान्छेहरूसँग गएर कुराकानी गर्ने, उहाँहरूसँग इन्टरेक्सन गर्ने, त्यो ह्याबिटको विकास गर्ने होइन। त्यसै गरी अब तपाईँको जिके राम्रो छ, आइक्यू राम्रो छ तर रिटन पेपर राम्रो छैन भने रिटन पेपरलाई पनि फोकस दिनुहोस्, बढी टाइम दिनुहोस्, रिटनका शैलीहरू के हुन सक्छन्, कसरी राम्रो लेख्ने भनेर प्र्याक्टिस गर्नुहोस्, राम्रो लेख्ने व्यक्तिहरूसँग आफूले लेखेका कुराहरू देखाउनुहोस्, कन्सल्ट गर्नुहोस् होइन। त्यसै गरी अन्तर्वार्तामा जुन कुराहरू हुन्छ, अन्तर्वार्ता फेस गर्नको लागि अन्तर्वार्तामा आफू उपस्थिति कमजोर छ, बोली भाषाहरू त्यति राम्रो उपयुक्त छैन भने हरेक दिन तपाईँ 15 मिनट, आधी घन्टा, 1 घन्टा ऐनाको अगाडि बसेर आफैसँग टक गर्नुहोस् होइन, इन्टरेक्सन गर्नुहोस्। त्यसै गरी आफै प्रश्न सोध्ने, प्रश्न सोध्ने, उत्तर दिने, साथीलाई चाहिँ देखाउनुहोस्, म अन्तर्वार्तामा चाहिँ इन्टरभ्यूमा यसरी चाहिँ उपस्थित हुन्छु र मलाई यो क्वेसनहरू सोध्नु सक्छ, म एकदम कन्फिडेन्स साथ चाहिँ यसको उत्तर दिन्छु भने त्यो किसिमले आफूले रिहर्सल गर्नु पऱ्यो, प्र्याक्टिस गर्नु पऱ्यो हरेक कुराहरूको, अनि सबै कुराहरूमा ब्यालेन्स हुन्छ। यो अलिकति यो आम विद्यार्थी आम अभिभावकहरूको पनि यो एउटा प्रश्न हुनसक्छ, लिखित परीक्षा उत्तीर्ण भइसकेपछि अन्तर्वार्ताको चरणमा फालिन्छन्
त्यहाँनिर चाहिँ अलिकति त्यो आफ्नो मान्छे भएन, पावर भएन, त्यसले गर्दा चाहिँ म फालिएँ अथवा मेरो छोरो फालियो भन्ने खालको यो कुराहरू हामीले यता कता सुन्न पाउँछौँ भन्दा पनि अलिकति राम्रैसँग हल्ला सुन्न पाउँछौँ। यसलाई कसरी लिनुहुन्छ? यो साँच्चै होइन, यो वास्तवमा हामी धेरै हल्लाको पछाडि दौडिन्छौँ होइन। पहिलेको हल्ला के थियो भन्दा यो गुल्मी स्याङ्जा पाल्पा खाँची ग्यास भन्छ जिएपिएस होइन, 4वटा जिल्लाहरूको लागि मात्रै हो लोकसेवा, अरूले प्रतिस्पर्धा नगरे हुन्छ भन्ने किसिमको हल्लै थियो होइन। हामी विगत 3-4 वर्षदेखि के सुनिरहेका छौँ भन्दा अब लोकसेवा रोकिन्छ, अब 2-3 वर्ष लोकसेवा खुल्दैन, नपढेको हुन्छ भन्ने किसिमको हल्लै सुनिरहेका छौँ होइन। त्यस कारणले अब हरेक वर्ष के पनि हुन्छ भन्दा अब यो सिलेबस चेन्ज हुन्छ, यो सिलेबस चेन्ज हुन्छ, अब यसरी अगाडि बढ्छ, धेरै कुराहरू हामी हल्लाका पछाडि दौडिन्छौँ। यस्ता हल्ला चलाउने म 2टा पक्ष जस्तो देख्छु। एउटा चाहिँ लोकसेवाको निरन्तर तयारीमा भइरहने पक्षहरू होइन, जो चाहिँ कम्पिटिसन कम होस् भन्ने भावनाले पनि हल्ला चलाएको भन्ने सुनिन्छ। अर्को चाहिँ के छ भन्दा जो चाहिँ अब लोकसेवामा जाने इन्ट्रेस्टेड छैन, तर लोकसेवा चाहिँ उनीहरूको बाध्यता हो होइन। फलाना परिवारबाट प्रेसर भएर, साथीभाइबाट प्रेसर भएर सँगैको साथी लोकसेवा अफिसर भइसक्यो, आफू भएको छैन भने त्यो प्रेसरले चाहिँ त्यस्ता किसिमको प्रेसर लिएर गर्नेहरूबाट पनि हल्ला चल्छ। तर एउटा के हो भने लोकसेवा एकदम निष्पक्ष छ। लोकसेवा साँच्चै निष्पक्ष हुँदैन थियो भन्नु चल्थ्यो भने म तपाईँका अगाडि त्यसरी चाहिँ गफ गर्न पाउँदैन थिएँ। किनभने म जुन फ्यामिली ब्याकग्राउन्डबाट आएँ, म जुन दुर्गम ठाउँबाट जन्मिएँ हुर्किएँ होइन, त्यहाँ लोकसेवाको मेरो भनौँ माहौल नै थिएन। लोकसेवा भनेको के भने मैले मास्टर्स गरिसकेपछि मात्रै लोकसेवा चाहिँ उपयुक्त रहेछ भनेर थाहा पाएको होइन। त्यस्तो ठाउँबाट आएको मान्छे यदि त्यस्तो किसिमको भन्नु चल्थ्यो भने त लोकसेवामा अहिलेसम्म पनि मेरो कोही पनि हुनुहुन्न है। तर म पास त गरिरहेको छु नियमित रूपमा। त्यो हल्ला चाहिँ हो। हामीले कतिपय चाहिँ भनौँ न बिचौलियाहरूले पनि हल्ला चलाएको सुनिन्छ। नाम कसैको लिखितमा त निस्क्यो, अब म तेरो होइन अब इन्टरभ्यूमा पनि नाम निकालिदिन्छु, मलाई चाहिँ दिइराख भन्ने कुराहरू सुनिन्छ। नाम निस्किएन भने अब यसपालि होइन प्रयास त गरेको भनेको त्यस किसिमको प्रवृत्तिले पनि लोकसेवालाई थोरै चाहिँ अलिकति धमिल्याएको छ एकदमै। त्यस कारणले यो हल्लाको पछाडि नदौडिनुहोस्। लोकसेवा एकदमै निष्पक्ष छ। यो एकदम निष्पक्षताकै भनौँ न जगमा अगाडि बढिरहेको अवस्था छ। अन्तिममा यो ऐच्छिक विषयको छनौट गर्ने प्रक्रिया अथवा तौर तरिका के हो यो विषयमा पनि अलिकति प्रश्न पार्नु। लोकसेवा आयोगले जुन प्रथम चरणको इक्जामहरू छ जिके आइक्यू भनौँ न त्यस्तै किसिमको मोडालिटीमा एकदम भनौँ न वस्तुगत प्रश्नलाई लिएर यो ऐच्छिक विषयहरूको व्यवस्था गरेको छ। र त्यो ऐच्छिक विषय कुन लिने कुन छान्ने भन्दा आफ्नो चाहिँ एकाडेमिक ब्याकग्राउन्डतिर पनि जानुहोस् थोरै। कुन सब्जेक्ट मैले विगतमा पढेको थिएँ अर्थात् ती विभिन्न सब्जेक्टहरू जुन चोइस छन् त्यसमध्ये आफू कुन सब्जेक्टको लागि उपयुक्त छु त्यसका पुराना प्रश्नहरू पनि एकचोटि हेर्नुहोस्। हरेक आफूलाई चाहिँ म यो सब्जेक्टको लागि आफूलाई चाहिँ यो सब्जेक्टमा चाहिँ मध्ये कुनै एउटा छान्न चाहन्छु भने सबैका प्रश्नहरू पनि हेर्नुहोस्। विगतमा कसका प्रश्नहरू अलिकति सजिला सोधेका थिए, कुन पेपरमा चाहिँ धेरै गहिराइमा गएर चाहिँ उत्तर दिनु पर्दैन, त्यस्ता किसिमका जेनरल किसिमका विषयहरू सब्जेक्टहरूलाई छान्नुहोस्। र वर्षक आफूले पढेको विषय जुन हुन्छ त्यसले चाहिँ एउटा केही न केही बेस दिन्छ। त्यस्ता विषयहरूलाई छानेर चाहिँ अगाडि बढ्नुपर्छ। अन्तिममा यो लोकसेवा अध्ययन गर्ने र अध्यापन गराउनेहरूलाई यहाँको भनाइ के छ? अध्ययन गर्ने सम्पूर्ण चाहिँ भनौँ न पाठकहरूलाई, उम्मेदवारहरूलाई, प्रतिस्पर्धी परीक्षार्थीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा पहिलो कुरा लोकसेवाप्रतिको जुन डर भएछ, एकदमै ट्यालेन्ट हुनुपर्छ, एकदमै प्रतिस्पर्धा गर्नुपर्छ, 24 घन्टा पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने जुन भनौँ न हल्ला छ, जुन बुझाइ छ, त्यो बुझाइबाट थोरै बाहिर निस्केर के गर्नुहोस् भन्दा आफू पनि सक्छु र यसको लागि म यो उपयुक्त छु, रणनीति बनाउनुहोस्। म यो गर्छु। म 3 जनाको ग्रुप बनाएर अबदेखि आजका मितिदेखि आजको दिनदेखि 3 जनाको समूह बनाएर त्यो ग्रुपमा म दैनिक 3 घन्टा अध्ययन गर्छु भनौँ। एउटा स्ट्राटेजी त बनाउनु पऱ्यो नि त। अनि त्यो बनाउनुहोस्। म हरेक दिन कम्तीमा 3वटा पत्र पत्रिका पढ्छु। त्यो पत्र पत्रिकाबाट पाएका बेचेका कुराहरूको छुट्टै एउटा नोट बनाउँछु, इन्फर्मेसन कलेक्सन गर्छु, त्यसलाई चाहिँ आफ्नो करिकुलमसँग टाइप गर्छु। त्यस्ता किसिमको स्ट्राटेजी बनाउनुहोस्। म पढाइलाई अब आजको दिनदेखि पढाइलाई प्रेसरको रूपमा लिँदिनँ। मेरो बुवाले अथवा मेरो मम्मीले मेरो चाहिँ आफन्तहरूले चाहिँ पहिले जसरी नै लोकसेवा निकाल्नुपर्छ, यही वर्ष निकाल्नुपर्छ भन्नुभएको छ भने त्यो प्रेसरको रूपमा नलिकन यो वर्ष नभए म अर्को वर्ष जसरी निकाल्छु भने त्यो किसिमको एउटा भनौँ न कमिटमेन्ट गर्नुहोस् र त्यो अनुसारको तयारी गर्नुहोस्।
लोकसेवाको लागि त्यो धेरै ट्यालेन्ट थियो, धेरै एकदमै ट्यालेन्ट छ भन्ने कुरा कस्तो हो भने त्यो बिस्तारै बिस्तारै बढ्दै जाने हो कि अध्ययनले बढाउँदै जाने हो। कोही पनि जन्मजात एकदमै एक्स्ट्रा ट्यालेन्ट भएर त आउँदैन होइन, त्यो चाहिँ मेहनत गर्दै जाने हो। म आफै पनि एकदम औसत नै विद्यार्थी हो। म अहिलेसम्म आजका मितिसम्म कुनै पनि परीक्षामा टप 3 मा परेको छैन होइन, तर मैले गर्न सकेँ किन भन्दा मैले निरन्तर कन्टिन्यू लागिरहेको हुनाले मैले सम्भव भयो होइन। त्यस कारणले के भन्न चाहन्छु भन्दा अब लोकसेवाको तयारी तपाईँहरू गर्दै हुनुहुन्छ, कम्तीमा 15 वर्ष तपाईँले आजको अहिले जुन मिहिनेत गरिरहनु भएको छ अब 15 वर्षमा त्यही मिहिनेत गरिरहनुपर्छ। किनभने एउटा एन्ट्री पोइन्टमा प्रवेश गरिसकेपछि माथिल्लो तहमा जानुपर्छ, अझ माथिल्लो तहमा जानु पऱ्यो, सबै कुराहरूको नलेज राख्नु पऱ्यो होइन। आजको अब पब्लिकहरू जुन जनताहरू सेवाग्राहीहरू छ एकदमै जान्ने बुझ्ने सचेत भइसक्नु भएको छ। उहाँहरूले हरेक किसिमका प्रश्नहरू सोध्नुहुन्छ तपाईँलाई, त्यसका उत्तर दिन तपाईँ सक्षम हुनु पऱ्यो। त्यस कारणले अब 15 वर्षमा तपाईँले निरन्तर कन्टिन्यू रूपमा चाहिँ कम्तीमा 15 वर्षमा चाहिँ अध्ययन गरिरहनुपर्छ। त्यस कारणले त्यो अध्ययनको बानी विकास गर्नुहोस्, अहिलेदेखि म गर्न सक्छु भनेर लाग्नुहोस्, पक्कै पनि सफल हुनुहुन्छ। अन्तिममा अलिकति जोड्न मन लाग्यो, कतिपय यो भनौँ न आवेदन दिने विद्यार्थीहरूको यहाँले होइन जुन अभिभावकहरूको दबाबमा दिँदै गर्दाखेरि पटक पटक उहाँहरूको त्यसप्रति लगावै छैन, त्यसप्रति उनीहरूलाई कुनै चासै छैन। त्यही पनि अभिभावक अथवा मेरो फलानाको भनौँ न ठुलो भएको अथवा कसको छोराले निकालेर मामाको छोराले निकाल्दा तैँले पनि पढ्नुपर्छ भन्ने खालको एउटा यो सामाजिक छ। त्यसले गर्दाखेरि पटक पटक लाग्दा पनि असफल हुनु भइरहनु भएको छ। यस्ता अभिभावकहरूलाई जुन चाहिँ आफ्नो छोराछोरीहरूको त्यसप्रति झुकावै छैन, लगावै नहुँदा पनि उहाँहरू प्रेसर गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, सुझाव के हो? त्यो आफ्नो अब हरेक व्यक्तिको आफ्नो एउटा इन्ट्रेस्ट हुन्छ, आफ्नो लगाव एकातिर हुन्छ, आफ्नो झुकाव एकातिर हुन्छ होइन, छुट्टै इन्ट्रेस्ट भनौँ न, रुचि अर्कै हुन्छ। त्यस कारण त्यो प्रेसर गरेर कुनै पनि रिजल्ट हात लाग्दैन होइन। सकेसम्म सम्झाइ बुझाइ गर्ने हो, उसलाई चाहिँ त्यो रियलाइज हुनु पऱ्यो कि आफैमा भित्रदेखि रियलाइजेसन हुनु पऱ्यो। प्रेसर अरूले दिएर भन्दा पनि बाहिरबाट भन्दा पनि के भन्छ भन्दा एउटा भनाइ छ नि, अन्डा चाहिँ 2 तरिकाले फुट्छ अरे होइन। एउटा तरिकाले फुट्यो भने त्यो अम्लेट बन्छ, खाएर सक्यो। अर्को तरिकाले जुन भित्रैबाट फुट्यो भने त्यो जल्ला भएर निस्किन्छ भने त्यसले एउटा नयाँ जीवन सृजना गर्छ। त्यस कारणले भित्रदेखि फुट्नुपर्छ, भित्रदेखि त्यो रियलाइज हुनुपर्छ र त्यो रियलाइज गराउने काम चाहिँ बुवा आमाले गरून्, अभिभावकहरूले गरून्, न कि उसलाई चाहिँ बाहिरबाट फुटाउने। तैँले चाहिँ भर्नुपर्छ भनेर आफै गएर लोकसेवाको फर्म भरिदिने, त्योभन्दा पनि भनौँ न सम्बन्धित व्यक्तिलाई मैले त भर्नुपर्ने रहेछ, यी कारणले भर्नुपर्ने रहेछ भने काउन्सिलिङ गर्नुहोस्। काउन्सिलिङ गरेर चाहिँ अगाडि बढाउनु भयो भने उहाँ चाहिँ पक्कै सफल हुनुहुन्छ। अन्तर्वार्ता सेसनमा यहाँले यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र महत्त्वपूर्ण विषयमा महत्त्वपूर्ण जानकारीहरू आम विद्यार्थीहरूलाई जुन लोकसेवा तयारी गरेर बसिरहनु भएको छ उहाँहरूको लागि गराइदिनु भयो, त्यसको लागि हामी एकदम आभारी छौँ। धन्यवाद छ। मलाई पनि केही कुरा राख्न अवसर दिनुभयो र भनौँ न प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा मेरा पाठकहरू र लोकसेवाका प्रतिस्पर्धीहरू समक्ष पुग्ने एउटा मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ लोकसेवाको तयारी, यसका विभिन्न आयामहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको यो छलफल कुराकानी यहाँहरूलाई कस्तो लाग्यो अवश्य पनि सल्लाह सुझावको अपेक्षा हामीले राखेका छौँ। र सँगसँगै यहाँहरूलाई हाम्रो एउटा आग्रह के पनि छ भने आगामी अङ्कहरूमा हामीले के कस्ता विषयहरू उठाउँदाखेरि यहाँहरूलाई लाभ मिल्छ, त्यो विषयहरू के कस्तो उठाउँदाखेरि यहाँहरूलाई अझ लोकसेवाको अध्ययन गर्नलाई सहजता हुन्छ, त्यो विषयहरू यहाँहरूले कमेन्टमा राख्नुभयो भने हामी निरन्तर रूपमा गोकर्ण सरसँग संवाद यहाँहरूको जिज्ञासामा लाई सम्बोधन गर्ने हिसाबले संवाद गरिरहनेछौँ। आजको यो अङ्कबाट म प्रस्तुता प्रसन्न ढुङ्गाना, आजका हाम्रा अतिथि गोकर्ण प्रसाद उपाध्याय सर लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते।